महामारीबाट विश्व आक्रान्त छ, मानव सभ्यता नै एउटा सङ्कटमा छ। आज विश्वभरमा सबैभन्दा बढी सङ्कटग्रस्त कोही छ भने श्रमिकहरू सङ्कटग्रस्त छन् र अर्थतन्त्र सङ्कटग्रस्त छ। नेपाल पनि यसबाट अछुतो छैन र गम्भीर प्रभावित भएको छ। विश्व अर्थतन्त्रको डामाडोलको अवस्था, कोरोनाको प्रभाव कुन क्षेत्रमा कसरी पर्दैछ भन्ने कुराको सामान्य आकलन मात्र अहिले गर्न सकिन्छ, त त्यसको समग्र मूल्याङ्कन गर्न सक्ने अवस्था छैन। यो प्रारम्भिक अनुमान मात्र हामीले गरिरहेका छौँ। यसले पार्ने परिस्थिति समग्र क्षेत्रमा, अर्थतन्त्रमा, संस्कृतिमा, मानव सभ्यतामा र समग्रमा पार्ने प्रभाव के हो भन्ने कुरा यति बेला हामी पूर्ण रूपले अनुमान गर्न सक्दैनौँ। यस्तो बेलामा मतलब विनियोजित विधेयक 2077 का सिद्धान्त र प्राथमिकतामा हामी छलफल गर्न गइरहेका छौँ। सर्वप्रथम त यो शीर्षकमा नै के लेख्नु पर्थ्यो भने कोरोनाको महामारीको अवधिमा विनियोजित विधेयकका सिद्धान्त प्राथमिकता लेख्नु पर्थ्यो भन्ने मलाई लाग्छ। किनभने त्यसले समग्रतामा यसले पार्ने प्रभावहरूलाई समेट्नका लागि शीर्षकलाई पनि त्यसरी राख्नु पर्थ्यो। खैर, एउटा कुरा भयो। अहिले ल्याउने बजेट वास्तवमा हामीले तत्काल काम अगाडि बढाउनका लागि मात्रै ल्याउनु पर्दछ। यसको समग्र मूल्याङ्कन बिना, यसका समग्र प्रभावको अभावमा अहिले ल्याउने बजेटले हामीलाई भोलि आफैमा एउटा सङ्कट उत्पन्न गर्न सक्ने भएको हुनाले म त्यतातिर अर्थमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। र वस्तुवादी त्यति बेला मात्रै हुनेछ जब हामी समग्र यसको मूल्याङ्कन गर्नेछौँ र अगाडि बढ्नेछौँ। यो बजेटको लागि सबै राजनीतिक पार्टीहरू, निजी क्षेत्र र सबै सरकारवाला क्षेत्रहरूको बृहत छलफल अन्तर्क्रिया पछि निकालिने निचोडका आधारमा बजेट बनाउनु यति बेलाको प्राथमिक आवश्यकता हुनु पर्दछ। त्यतातिर ध्यान दिनु जरुरी छ भन्ने मलाई लागेको छ। अब यति बेला हामी विश्वभरि छरिएका नेपालका हामीले यकिन गर्न सकिने कुरा के हो भने विश्वभरि छरिएका मजदुरहरू नेपाल फर्किँदैछन् र ती बेरोजगार भइरहेका छन्। यो देशमा रोजगारी कसरी दिने भन्ने प्रश्न मात्रै हामीसित यकिन छ र अरू सबै कुराहरू अहिले हामी स्पष्ट गर्न सक्दैनौँ भन्ने कुरामा राख्दै यहाँ म के भन्न चाहन्छु भने यो सिद्धान्त र प्राथमिकता परम्परागत बजेटको हिसाबले आएको छ। अहिले समग्र कोरोनाको प्रभावमा केन्द्रित भएर त्यसलाई समाधान गर्ने उद्देश्यमा भन्दा पनि सबै कुराहरूलाई त्यहाँ अहिले समेटेर आएको जो छ र त्यसमा अझ अर्थ मन्त्रालयको दिमागमा एउटा उदार अर्थतन्त्र र वित्तीय पुँजीवादले भरिएको छ। अर्थ मन्त्रालय व्यवहारमा नोकरशाही र दलाल पुँजीवाद हुर्किरहेको छ, तर सिद्धान्तमा यहाँ समाजवाद भनेर हामीलाई मूर्ख बनाइँदैछ। मलाई त्यस्तो लाग्छ। र कोरोनाको यो महामारीसम्म आइपुग्दा विश्वबाटै उदार अर्थतन्त्र, कथित एउटा उदार अर्थतन्त्र असफल भइसकेको कुरा एउटा विश्वव्यापी बहस यति बेला चलिरहेको छ। यो बहस विश्वका पुँजीवादी अर्थविदहरूले नै यो बहस चलाइरहेका छन्। यो सङ्कटको पछाडि सँगसँगै विश्वको राजनैतिक र आर्थिक प्रणालीमा नयाँ पुनर्संरचनाको आवश्यकताको महस भएको कुराहरू आज ठुलो बहस बनिरहेको छ। त यस्तो बेलामा हामीले हाम्रो संविधानमा हामीले स्पष्ट उल्लेख गरेका छौँ, त्यो लोकतान्त्रिक नै हो। यहाँ विषय उठेको छ त्यो लोकतान्त्रिक नै हो, तर समाजवादी अर्थतन्त्रको कुरा, अर्थव्यवस्थाको कुरा हामीले अगाडि बढाएका छौँ। सो अनुरूप हामीले कसरी अगाडि बढ्ने त भन्दाखेरि अहिले मुख्य गरी किसानहरूमा, मजदुरहरूमा, श्रमिकहरूमा तथा निम्न आय भएका जनताको प्रत्यक्ष सहभागिता गराउने कार्यक्रममा सरकारको बृहत लगानी हुनु पर्यो। यो लगानीको तयारी छ कि छैन र ती जनताको कुरा गर्दा कर्णालीका जनतालाई स्मरण गर्नु पर्यो, 2 नम्बर प्रदेशका जनतालाई स्मरण गर्नु पर्यो, सहरका श्रमिकहरूलाई स्मरण गर्नु पर्यो, अन्य गरिबहरूलाई स्मरण गर्नु पर्यो र त्यहाँ बृहत लगानी गर्नु पर्दछ। स्वाधीन र आत्मनिर्भर अर्थतन्त्रको निर्माणको लागि
यति बेला म के भन्न चाहन्छु भने हरेक पालिकालाई आत्मनिर्भर बनाउनका लागि हरेक पालिका आत्मनिर्भर हुनुपर्छ भन्ने एउटा नारा सहित फेरि एकपटक हामीले भन्नुपर्छ, आफ्नो गाउँ आत्मनिर्भर बनाऊ भन्ने एउटा आधारभूत कार्यक्रम सहित हामी अगाडि बढ्नुपर्ने बेला आएको छ। र मुख्य गरी कृषि क्षेत्रको पुनर्संरचना आजको प्राथमिकता हो। कृषि क्षेत्र, यसका लागि राज्यले कृषकहरूलाई कृषि क्षेत्रमा वृहत लगानी गर्नुपर्छ, न्यूनतम 10% बजेट यसमा लगानी हुनुपर्छ, अन्यथा कृषि क्षेत्रको पुनर्संरचनाको प्रारम्भिक कार्य पनि सुरु गर्न सकिँदैन। त्यसकारणले आज कृषिमा आत्मनिर्भर बनाउनका लागि यदि हामीले 10% लगानी अहिले गरेर गयौँ भने यो आर्थिक वर्षमा अधिकांश क्षेत्रमा कृषिमा आत्मनिर्भर बनाउन सकिन्छ, त्यो सम्भावना छ। त्यसले अर्थतन्त्रमा ठुलो टेवा पुर्याउने मात्रै होइन, त्यसले रोजगारीमा पनि गुणात्मक वृद्धि गर्नेछ। त्यसकारणले अहिले किसानलाई पेन्सन दिने कुरा, मल बिउ तथा अन्य सामग्रीहरू किसानहरूसम्म पुर्याउने कुरालाई प्राथमिकता दिनुपर्छ। प्राविधिक सेवा विस्तार गर्ने कुरामा र सहुलियत ऋण किसानको हातमा किसानको बारीमा पुर्याउनुपर्छ। आज सहुलियत ऋण ठुला बडा उद्योगपतिहरूले कृषिको नाममा लिएर अन्यत्र लगानी गरिरहेका छन्। अहिलेसम्मको डाटा हेर्यो भने हामीले पाउने कुरा त्यही हो। त्यसलाई रोक्नका लागि र किसानहरूको हातमा त्यो ऋण दिने व्यवस्था हुनुपर्छ। र महत्त्वपूर्ण कुरा के हो भने कृषि उपजहरू राज्यले किन्ने सुनिश्चित गर्नुपर्छ, ग्यारेन्टी गर्नुपर्छ। किसानका अहिले कुहिरहेका, अहिले पोखिरहेको दुध, अहिले खेर गइरहेका अन्डा, अहिले बिक्री नभएका कुखुराहरू, तमाम कुराहरू जे छन् ती कुरा राज्यले किन्ने सुनिश्चितता भइदियो भने कृषि क्षेत्रको ठुलो विकास हुनेछ। राज्यले बरु त्यसको मार्केटिङ गरोस्, राज्यले कुनै अन्य मतलब आफ्नो देशमा आपूर्तिबाट बढ्यो भने बाहिर निकासा गर्ने कुराको पनि नेतृत्व गरोस्, त्यतातिर ध्यान दिन जरुरी छ। त्यसै गरी आन्तरिक एउटा रोजगारी वृद्धि गर्नका लागि रूपान्तरणकारी कार्यक्रम लागू गर्नुपर्छ। सामान्य कुरा गरेर हुँदैन। मुख्य गरी कृषि क्षेत्रमा नै यो कुरालाई हामीले प्राथमिकता दिन सक्छौँ र अगाडि बढाउन सक्छौँ। र म यसमा के भन्न चाहन्छु भने एउटा रोजगारीको लागि श्रमिकहरूलाई कसरी सङ्गठित गर्ने, श्रमिकहरूलाई कसरी परिचालन गर्ने, कम पुँजीले बढी उत्पादन कसरी गर्ने, कम पुँजी लगानी गरेर बढी पूर्वाधार निर्माण कसरी गर्ने भन्ने कुराको एउटा सानो उदाहरण म पेश गर्न चाहन्छु कि श्रम सहकारी हामीले निर्माण गर्नुपर्छ। श्रम सहकारी अबको बजेटमा त्यहाँ उल्लेख गरिनुपर्छ। त्यो मार्फत अबका भौतिक पूर्वाधारका कुराहरू र उत्पादनका कुराहरू अगाडि बढाउने र वृहत रोजगारी सृष्टि गर्ने कुरातिर अगाडि बढ्नुपर्छ। यो कोरोनाको एउटा अवधिमा जहाँ एउटा 8 बिस्कोट नगरपालिका, रुकुमको 8 बिस्कोट नगरपालिका छ र त्यहाँ एकदम दुर्गम अवस्था डोल्पाको छेउमा छ, त्यहाँ अस्पतालको पूर्वाधार थिएन र त्यहाँ श्रम सहकारी मार्फत हामीले 10 दिनमा 6वटा एट्याच बाथरुम सहितका सेपरेट कोठा भएका 10 दिनको 10 बेडको हस्पिटल हामीले निर्माण गऱ्यौँ र त्यो कम मूल्यमा गऱ्यौँ। त्यो पक्की भवन हो, पक्की भवन हामीले गऱ्यौँ। त्यसै गरी 15-15 बेडका 15-15 दिनका मुसिकोट चौरजारीमा हामीले ती बेड भएका अस्पताल हामीले निर्माण गऱ्यौँ। यसबाट एउटा के कुराको आत्मविश्वास पैदा भएको छ भने यसरी हामीले काम गरियो भने 10 दिनमा 753 गाउँपालिकामा हामीले 753वटा यस्ता भवनहरू निर्माण गर्न सक्छौँ, 7530 बेड हामी निर्माण गर्न सक्छौँ भन्ने कुरा प्रष्ट रूपमा यहाँ देखिएको छ। यसै गरी आवश्यक विद्यालयका पूर्वाधार वा अन्य पूर्वाधार, भौतिक पूर्वाधार हामी निर्माण गर्न सक्छौँ। त्यसै गरी 1 महिनामा 1 वडामा 1 किलोमिटर बाटो हामी निर्माण गऱ्यौँ भने हामीले 1 वर्षमा 12 किलोमिटर नहर वा बाटो हामी बनाउन सक्छौँ। यसरी 6743वटा वडामा 1 किलोमिटरका दरले 1 महिनामा निर्माण गर्दाखेरि 12 महिनामा 80,916 किलोमिटर बाटो, 80,916 किलोमिटर नहर वा यस्तै अरू कुराहरू निर्माण गर्न सकिन्छ। यो अहिलेको नेपालको कुल सडकभन्दा बढी हो। तसर्थ हामीले श्रम सहकारी मार्फत काम गर्ने एउटा नयाँ विकासको तीव्र अभियानमा जाने यो मात्र एउटा बाटो बनेमा लागेको छ। साना उद्योग मार्फत उत्पादन र स्वरोजगारहरू अगाडि बढाउन सकिन्छ। त्यो पनि मैले एउटा अभ्यास गरेको छु। 10वटा उद्योगहरू खोलेर आज 500 मान्छेहरूले त्यहाँ साना उद्योगहरूमा काम पाइरहेका छन्। त्यसकारणले हामीले विशेष गरी वैदेशिक रोजगारबाट फर्केकाहरूलाई तिनको शीघ्र क्षमताका आधारमा सङ्गठित गरेर श्रम सहकारीमा सङ्गठित गरेर उत्पादन र स्वरोजगारका लागि
हामीले राज्यले लगानी गर्नुपर्छ, त्यो कुरा अहिले हुनुपर्छ र अन्य पर्यटन लगायतका अन्य क्षेत्रहरू जो अहिले अस्तव्यस्त छन् तिनलाई लयमा ल्याउने गरी तिनको पुनर्संरचना गर्ने गरी जानुपर्छ। यसको लागि समग्रमा कुरा के हो भने एउटा आर्थिक हाम्रो पोलिसीको नै हामीले रिफर्म गर्नुपर्छ। त्यसो नगरिकन यो सम्भव छैन र मैले सुरुमा भने उदारवाद अर्थतन्त्र वित्तीय पुँजीवादले ग्रस्त भएर यी कुराहरू गर्न सकिँदैन। त्यसकारणले हामीले देशको आवश्यकता, देशको विशेषता अनुसार हामीसित भएको श्रमलाई, हामीसित भएको पुँजीलाई, हामीसित भएको स्रोतलाई एकीकृत गरी परिचालन गर्ने कुरा हो भन्ने कुरामा राख्न चाहन्छु। र यसरी हामी अगाडि बढ्यौँ भने आर्थिक पुनर्संरचनाको बाटोमा अगाडि जान सक्छौँ। यो एउटा अवसर हो, यो अवसरमा हामी आत्मनिर्भर हुन सक्छौँ, आत्मनिर्भर भएर अगाडि बढ्न सक्छौँ। राष्ट्रलाई आत्मनिर्भर बनाउनका लागि हामीले हाम्रा विकासका हाम्रा परम्पराहरू, हाम्रा स्रोतहरू र हामीसित आज युवा बहुल जनशक्तिलाई परिचालन गर्ने कुरा हो। गत वर्ष पनि युवालाई परिचालन गर्ने कुरा मैले यही रोस्टमबाट मैले सक्दैछु सामान्य सभामुख महोदय, र मैले अनुरोध गरेको थिएँ त्यो कुरा आएन र यस वर्ष पनि त्यसो हुन्छ के हुन्छ मलाई थाहा छैन। म अन्तमा एउटा नेपाली उखान मलाई याद आइरहेको छ, ढुङ्गामाथि पानी पर्यो रुज्यो मात्रै भिजेन, कुन्नी केसँग कुरा गर्यो सुन्यो मात्रै बुझेन भन्ने कुरा नहोस्। धन्यवाद।